Ama sanumai yang katekulotira junera bidnu bako. त्यसपछि मेरा आफ्नो बुवाले गाउँमा गएर सौतिनी आमा बिहे गरेर ल्याउनु भयो। दाइ भाइटिका लाउन त आउनु भएको थियो तर अहिले हुनुहुन्न उहाँ। उहाँ पनि बित्नु भयो। पल्सा जीवन लिटल स्वागत छ तपाईलाई हाम्रो कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ अहिले? आरामै छु। कहाँ हो अहिले हजुरको बसी बसाई? कालोपुरमा हो। घरै हो कि हजुरको? घर त काभ्रे भन्नुहुन्छ बुवाले। चराहरूको मात्रै हो कि कस्तो के हो? जनावरहरूको पनि आउँछ। कहिलेदेखि तपाईँलाई थाहा भयो कि तपाईँले चराचुरुङ्गी जनावरहरूको आवाज निकाल्न सक्नुहुन्छ भनेर? थाहा त सानैदेखि थियो। प्रचार चाहिँ पोहोर शिवरात्रिदेखि भएको हो। यही काठमाडौँ आइसकेपछि? हजुर। अनि अहिले चाहिँ के चराचुरुङ्गीहरूकै उ गर्नुहुन्छ? यस्तै पशु पन्छीहरूको आवाज प्रचार प्रसार गर्दै सहयोग उठाउँदै कुनै काम गर्नुहुन्न तपाईँ? हजुर पाए त गर्थे। अब तपाईँले कुनै दिन यस्तै गर्दै जाँदाखेरि कहिले तपाईँको 1 रुपियाँ पनि यहाँ कमाइ नभएको, तपाईँसँग खानालाई खाजा खान पैसा या गाडी चढ्ने भाडा नभएको कुनै दिन छ? त्यस्तो दिन त छैन अहिलेसम्म। अहिलेसम्म अहिले चाहिँ भइ नै रहा हुन्छ दैनिकी? हजुर। हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ? मेरो परिवारमा बुवा हुनुहुन्छ, आमा सानोमै यहाँ घटेकुलोतिर झुन्डेर बित्नु भएको। त्यसपछि मेरो आफ्नो बुवाले गाउँमा गएर सौतिनी आमा बिहे गरेर ल्याउनु भयो। त्यसपछि मलाई नि गाउँ लानु भएको थियो। म चाहिँ माइती नेपाल आइपुगेको थिएँ गाउँबाट, अनि माइती नेपालबाट मलाई यहाँ ल्याइपुर्याइदिएको थियो। मैले सानोमै उहाँलाई बुवा मानिराखेको थिएँ। त्यसपछि उहाँलाई सानोमा बुवा मानिराख्दाखेरि उहाँलाई खोज्दै खोज्दै घरमा आएको थिएँ। कोठामा नभेटेपछि मलाई फेरि माइती नेपालै पुर्याएको थियो। त्यसको भोलिपटक उहाँले लिन आउनुभएको थियो। अनि त्यसको केही दिनमै मेरो दाइ पनि हुनुहुन्थ्यो तर अहिले दाइ पनि हुनुहुन्न। त्यसको केही दिनमै दाइसँग भेट भएको थियो। दाइ भाइटिका लाउन त आउनु भएको थियो तर अहिले हुनुहुन्न उहाँ। उहाँ पनि बित्नुभयो। तपाईँले भन्नुभयो सानोमै हजुरको आमा बित्नु भएको थियो। लाइक कति सानो? हजुर कति सानो हुँदाखेरि चाहिँ बित्नु भएको थियो? बितेको सानोमा त त्यति याद त छैन। अनि तपाईँको आफ्नै बुवा जो गाउँमा हुनुहुन्छ उहाँसँग चाहिँ कस्तो कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न? कन्ट्याक्टमा त हुनुहुन्न त्यति। तपाईँ अहिले चाहिँ आफ्नो धर्म बाबासँगै हुनुहुन्छ? हजुर। अनि तपाईँले भन्नुभयो अनुसार तपाईँले धेरै ठाउँमा इन्टरभ्यूहरू टिभीमा च्यानलमा दिनुभएको छ। त्यसले चाहिँ तपाईँलाई कतिको सहयोग पुऱ्याएको? सहयोग त खासै आएको छैन कतैबाट। इन्टरभ्यू दिएर पनि केही पनि कसैले सहयोग चाहिँ गर्नुभएको छैन हजुरलाई? हजुर। तपाईँ अब गाउँबाट तपाईँलाई माइती नेपालले काठमाडौँ लिएर आउनुभएको भन्नुभएको थियो। अनि तपाईँलाई माइती नेपाल चाहिँ लाइक तपाईँलाई किन मन परेन? लाइक उहाँ त्यहाँ त तपाईँलाई सिप सिकाएर तपाईँलाई कसरी जिन्दगी गुजारा चलाउने भन्ने पनि सिकाउनु थियो। तपाईँ चाहिँ किन नबस्नु भएको या किन मन परेन बस्नुलाई? अब सानोमा डुल्ने बानी, त्यही डुल्ने बानीले गर्दाखेरि हो। त्यही भित्र बस्न नसक्नु भएर आफैले तपाईँ निक्लिन्छु अब म भनेर जानुभएको? हजुर। अब भविष्यमा चाहिँ के गर्ने सोचमा हुनुहुन्छ? लाइक यसरी नै सहयोग माग्दै हिँड्ने कि अरू केही तपाईँको उद्देश्य या के छ प्लान? उद्देश्य त कला क्षेत्रतिर लाग्ने छ। कला क्षेत्रतिर लाग्ने? कला मतलब टिभीहरूमा आउने? हजुर टिभी फिल्म क्षेत्रतिर लाग्ने। चाहिँ हेर्दा त तपाईँको बिहे गर्ने बेला भयो। तपाईँ कि अहिले कोही छ कि तपाईँको साथी जीवन लाइक जीवन बिताउन यहीसँग बिताउँछु भन्ने छ कि के छ तपाईँको? छैन खासै त्यस्तो त कोही पनि छैन अहिलेसम्म। हजुर। अनि विवाहको बारेमा चाहिँ तपाईँको के छ? विवाहको बारेमा त केही छैन त्यस्तो अहिले। बिहा नै नगर्ने भनेर त बस्नु भएको होइन नि तपाईँ? होइन अहिले त्यो खासै मन त लागेको छैन। तपाईँ फिल्म क्षेत्रमा छिर्ने भन्नुभएको छ। लाइक तपाईँलाई चाहिँ को मनपर्छ र यो देखेर म पनि गर्न पाएँ जस्तो हुन्छ? पल्सा जीवन लिटल जस्तै हुन पाएँ जस्तो लाग्थ्यो। अनि तपाईँ पल्साको हेर्नु भएको छ सबै फिल्महरु हेरेको छु मन पर्छ धेरै नै अनि केटीहरुमा चाहिँ को मन पर्छ हिरोइनहरुमा चाहिँ को मन पर्छ पूजा शर्माको नि सबै फिल्म हेर्नुहुन्छ हजुर अनि तपाई अब लाइक फिल्म क्षेत्रमा छिर्छु भन्नुभएको थियो भन्नुभएको छ लाइक के गर्न चाहिँ मन छ लाइक फिल्म क्षेत्रमा गएर लाइक म यो गर्छु त्यो गर्छु हुन्छ नि फिल्म क्षेत्रतिर गएर आफ्नो कला देखाउने नाम माथि पुर्याउने यी आवाजहरुबाट नै हजुर पल शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ खासै त केही छैन भन्नुपर्ने पल शाह अब तपाईले भेट्नु भयो रे अनि तपाई पहिले के भन्नुहुन्छ पल शाहलाई चाहिँ यो भेट्यो भने यो भन्थे कि भन्ने हुन्छ नि त के चाहिँ भन्न चाहनुहुन्छ त्यस्तो त केही छैन भन्नुपर्ने तपाईलाई पल शाहको चाहिँ के मन पर्छ र किन मन पर्छ उहाँको अनुहार राम्रो छ तपाई कति पढ्नु भएको छ धेरै त छैन यस्तै 2 क्लास सम्म पढेको छु हजुर आफैले पढाइ छोड्नु भएको कि केही भएर छोडेको पढाइ हजुरले आर्थिक स्थितिको कारणले ए तपाईँ लाइक अहिले पनि पढ्न मिल्यो भने अहिले पढ्नुहुन्छ कि लाइक पढ्नुहुन्न पढ्छु मिल्यो भने कसैले पढाइदिन्छु भन्नुभयो भने चाहिँ पढ्नुहुन्छ पढ्छु तपाईलाई चाहिँ पढेर चाहिँ केमा के कुन चाहिँ विषय लिएर पढ्नु मन छ या केमा चाहिँ तपाईलाई धेरै इन्ट्रेस्ट छ पढाइको कुरामा त खासै इन्ट्रेस्ट त छैन त्यति कलाकार बन्ने चाहिँ रहर छ पढाइ भन्दा पनि तपाई कलाकारै हुन चाहनुहुन्छ हजुर अब तपाईले भन्नुभयो तपाई बाटोमा या कलेजहरुमा जाँदै तपाई आफ्नो कलाहरु देखाउनुहुन्छ अनि अब तपाईहरुलाई तपाईले कला देखाइसकेपछि तपाईले जे गर्नुहुन्छ त्यो कुराले कसैले गिज्जाको तपाईलाई या कसैले के भनेको केही छ अहिले सम्म त छैन त्यस्तो सबैले राम्रै भन्नुहुन्छ हजुर काठमाडौँ भित्र मात्रै देखाउनुहुन्छ कि आफ्नो कला कि काठमाडौँ बाहिर कहीं जानु भएको छ काठमाडौँ बाहिर पोखरा चाहिँ गएको थियौँ एकचोटी आफै जानु भएको थियो कि कसैले बोलाएर या कुनै प्रोग्रामको लागि जानु भएको थियो बुवाले घुम्न लानु भएको थियो पोखराबाट स्याङ्जा चिलाउने बास भन्ने गाउँमा बोलाएको थियो जुन होटलमा बुवा र म बसेको थियौँ त्यही होटलको साउजीले चाहिँ पोखरा चिलाउने बास भन्ने गाउँमा स्याङ्जा चिलाउने बास भन्ने गाउँमा आवाजहरु निकाल्ने प्रोग्राम अफर गरिदिनु भएको थियो त्यहीबाट चाहिँ हामी त्यहाँ गएको अनि काठमाडौँभित्र चाहिँ कुनै प्रोग्रामहरुमा तपाईले भाग लिनु भएको छ कि आफै गर्दै हिँड्नुहुन्छ ठाउँमा पशुपतिमा चाहिँ गरेको थिएँ एकचोटी उहाँहरूले नै बोलाउनु भएको थियो पोहोर पनि गरेका थियौँ यसपालि पनि गर्यौँ मतलब उहाँहरूले नै तपाईलाई बोलाउनु भएको थियो गर्नुको लागि तपाईँ आफै गएर गर्नुभएको थियो आफै गएर गरेको थिएँ अब कसैले तपाईलाई बोलाउनु भयो भने कि तपाईले त्यतिकै गर्देउ न भन्नुहुन्छ कि पैसा दिएर नै बोलाउनुहुन्छ अब गर्देउ भन्नुहुन्छ उहाँहरूले अनि त्यहाँबाट पैसाहरु नि आउँछ अलि अलि अहिले कति वर्ष भयो तपाईले यो गर्न थाल्नु भएको आवाज त सानैदेखि आउँथ्यो सानैदेखि त आउँथ्यो तर तपाईले अब यो चाहिँ म यही गरेर मेरो गुजारा बनाउँछु भनेर चाहिँ कहिलेदेखि सुरु गर्नुभएको थियो शिवरात्रिदेखि 1 वर्ष भयो हजुर अनि तब त्यसले नै लाइक तपाईलाई कतिको चाहिँ अब कति चाहिँ कमाउनु भएको छ त्यो गरेर चाहिँ अहिलेसम्म त त्यति धेरै त कमाइ भएको छैन सबै खाना खाएरै सिद्धिन्छ खाना खाँदा कोठा खर्च तिर्दा तपाईले एक दिनमा चाहिँ धेरै नै कमाइ हाल्नु भयो भने कति कमाउनुहुन्छ धेरै नै कमायो भने कमाउँछ एउटा दुईटा गरेर सुनाइदिनुहुन्छ कि हामीलाई हुन्छ कहिले चाहिँ सुनाउँछु नि त merobohkanku. यो चाहिँ बुढो काग कराको। यो चाहिँ दक्षिणकालतिरको काग कराको। अब ढुकुर र परेवा। ढुकुर चाहिँ यस्तो कुरकुर कुरु कुरकुर कुरु कुरकुर कुरु। परेवा चाहिँ यस्तो गुटुर कुरु गुटुर गुटर कुर। अब कुखुराको 8-9 वटा। अब लौकट र मुजुरको। लौकट चाहिँ यस्तो कुटलेट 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 किट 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 किट। मुजुर चाहिँ यस्तो आउ आउ आउ। अब बाँदर। अब बाख्रा बोका। बाख्रा बोका चाहिँ यस्तो अब बिरालो। यो चाहिँ बिरालोको झगडा। यो चाहिँ ढाडे बिरालो कराएको। अब कुकुरको 8-9 वटा। यो चाहिँ स्याल कराको। यो चाहिँ मुख थेप्चो कुकुरा छ अहिले, त्यसलाई बुलडग भन्छ। त्यसको आवाज यो चाहिँ ये सानो कुकुरको बच्चा भुकेको अर्को पछि कराको चाहिँ अर्कै खालको। अब भेडा अब घोडा अब बाघ अब भैँसी अब गाईको बाछो अब मान्छेको बच्चा रोको अनि खरायो। मान्छेको बच्चा रोको चाहिँ यस्तो खराएको चाहिँ यस्तो। यति हो तपाईँले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँ चाहिँ अब अरू तपाईँलाई हेर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? मेरो आवाजहरू हेरिदिनु हुने दर्शकबिनहरूलाई मलाई सहयोग गरिदिनुहोस्, सरकारसम्म पुर्याइदिनुहोस्, यति भन्न चाहन्छु।